म त हेर्नु भर्खर 30 वर्षको भए अघि तपाईँले आफै हेर्नु 30-31 को भए शेरबहादुर देव पहिलोपटक सांसद हुँदै गर्दा 46 वर्षको हुनुहुन्थ्यो. मेरो उमेरमा शेरबहादुर देव त गुच्छा खेलेर बस्नुहुन्थ्यो नि त. म त राजनीतिमा आएर हस्तक्षेप गरिसकेँ, मेरो बाटो सबै सफा गरिसकेँ. राजनीतिमा एक हिसाबले भन्नुहुन्छ भने जुन मत मलाई विश्वास गरिदिनु भएको छ, एक हिसाबले स्थापित हुने यो मत हो, एकदम विश्वासिलो मत हो, एकदमै माया गरिदिनु भएको छ. युवाहरू तपाईँले हेर्नुभयो भने परशुरामबाट यो अमरगढी भएको छ नि, तपाईँले अमरगढीको यहाँ सेपरेट काउन्ट गरेको भए व्यापक मत अमरगढी र शिक्षित युवावर्ग जति छन्, विदेशमा जति पनि युवाहरू वर्ग छन् सबैले सपोर्ट गर्नुभएको छ. डडेलधुरा जिल्ला भनेको त पाहाडी जिल्ला पनि हो नि त, कति ठाउँमा त विद्युतै पुगेको छैन नि त. त्यो हिसाबले गर्दै गर्दाखेरि त्यसमा पनि पहुँच हामीले पुर्याउनुपर्ने छ. अबको 5 वर्षमा सकेसम्म विद्युत सबै ठाउँमा पुगोस् भन्ने मेरो इच्छा छ. र त्यो भन्दै गर्दाखेरि अब त मेरो बल्ल राजनीतिको सुरुवात हो, बल्ल सुरुवात भएको छ. अनि त्यसमाथि पनि डडेलधुरामा अब राष्ट्रिय लेभलको नेताहरू कोही पनि हुनुहुन्न होइन. अब बाटो मलाई सबै खाली भइसकेको छ एक हिसाबले भन्यो, तर मलाई यो मलाई पनि यो ठिक होइन है. खासमा मलाई पनि स्पष्ट रूपमा म एक्लै छु, मलाई एक्लै जान पनि नदिनुहोस्, मलाई एउटा प्रतिस्पर्धा गर्ने मान्छेहरू पनि ल्याइदिनुहोस्, काङ्ग्रेसले पनि ल्याइदिनुहोस्, एमाले पनि ल्याइदिनुहोस्, माओवादीले ल्याइदिनुहोस्, म हारौँला फेरि पनि केही छैन, यसमा आपत्ति छैन. तर राम्रो मान्छे आउनु पऱ्यो कि फेरि पनि महाराज, त्यो मै आउनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ, तपाईँ नै हुनुपर्छ भन्ने छैन. राम्रो मान्छे आउनु पऱ्यो, राम्रो मान्छेले गर्नु पऱ्यो. मसँग पेसा छ, म पेसा गर्नु होला बसौँला. तर त्यो भन्दै गर्दाखेरि मेरो 5 वर्षको दौरानमा यो जति पनि मत ल्याएँ मैले यसको सम्मान गर्छु. अबको नेता म नै हो, अब उहाँ एकजना ढलिसकेको मान्छे हो, म उदाउँदो सूर्य हो, उहाँ ढल्दो सूर्य हो. त्यो स्पष्ट छ. अब डडेलधुरामा एक हिसाबले सागरले भनेअनुसारै चल्नुपर्छ, मैले भनेअनुसारै अथवा हाम्रो टिमले भनेअनुसार अथवा तपाईँ हामीले भनेअनुसार नै डडेलधुराको नेतृत्व गर्नुपर्छ. त्यसको लागि हामीले हस्तक्षेपकारी भूमिका खेल्छौँ. र यो भन्दै गर्दाखेरि अब मैले डडेलधुरा मात्रै होइन कि सुदूरपश्चिमकै नेतृत्व लिनुपर्नेछ, सुदूरपश्चिमलाई उठाउनुपर्नेछ. देश विकास गर्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भने जहाँ पनि नेपालभरिको हेर्नुहोस् माहौल छ होइन, तर यहाँ डडेलधुरा मात्रै सुदूरपश्चिमलाई मात्रै पछाडि राखेर देश विकास हुँदैन. एउटा शरीरको एउटा नङमा मात्रै घाउ भयो भने शरीरभरि ज्वरो आउँछ नि. नेपालभरि विकास गर्छु भन्ने मान्छेले सुदूरपश्चिमलाई पछाडि राखेर, सुदूरपश्चिमलाई हेपेर गाली गरेर, ए सुदूरपश्चिम कहिले विकास हुँदैन, पश्चिमको पश्चिममा यो भनेर कहिले पनि देश विकास हुँदैन. यदि तपाईँले देश विकास गर्ने हो, बङ्गलादेश जसरी अगाडि गइरहेको छ, भारत जसरी अगाडि गइरहेको छ, बङ्गलादेश के अरे भुटान जसरी अगाडि गइरहेको छ, चिन जसरी अगाडि गइरहेको छ भने सुदूरपश्चिमलाई सँगै लिएर हिँड्नुपर्ने अनिवार्य शर्त हो. यो कुनै पनि हालतमा यसमा पछाडि सार्ने कुरै छैन. त्यसको नेतृत्व अब मैले लेख्छु, अब म यहाँबाट फेरि नेतृत्व गर्छु. मलाई स्पष्ट जनादेश आइसकेको छ. अब यसपछिको नेता अब यहाँको नेतृत्व गर्ने म नै छु होइन, एक हिसाबले जनादेशको हिसाबले. त्यो भएर मैले अब छोड्दिनँ, म फेरि 5 वर्षपछि आउँछु. मलाई धेरै गाउँ गाउँमा जाँदाखेरि पनि भनिसक्नु भएको छ, बाबु भर्खर 2 दिनमै अलिकति चाँडो आइदिएको भए हामीले अझै राम्रो बुझ्थ्यौँ भन्नुभएको छ. तर बुझ्ने मान्छेले बुझिसक्नु भएको छ, भोट देखिसक्नु भएको छ. बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ.